अहिले नेपालको परराष्ट्र सेवामा रहेको 300 भन्दा कम संख्या को जनशक्तिबाट 32 देशमा अवस्थित 40 वटा नेपाली कूटनीतिज्ञहरूबाट नेपालको प्रतिनिधित्व प्रमुख विश्व तथा क्षेत्रीय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउनु आफैमा चुनौतीपूर्ण रहेको छ। नेपालले हाल निर्वाह गरिरहेको अन्तर्राष्ट्रिय जिम्मेवारीहरू जस्तै अति कम विकसित मुलुकहरूको ग्लोबल ब्युरोको अध्यक्षता, आर्थिक तथा सामाजिक परिषदको सदस्य, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनामा संलग्नता लगायत कूटनीतिका विभिन्न आयामहरू प्रवर्धन गरी देश र जनताको हित अभिवृद्धि गर्नका लागि थप सक्षम, सुदृढ, व्यावसायिक र बलियो परराष्ट्र सेवाको आवश्यकता रहेको छ। अहिलेको परिवर्तित विश्व सन्दर्भ तथा प्रविधिको तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीहरू सामना गर्नका लागि ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको कूटनीतिक सिप र दक्षतायुक्त जनशक्तिको सदैव आवश्यकता पर्दछ। यसका लागि यस सेवालाई कानुनी रूपमा अझ बढी संस्थागत रूपमा चुस्त र समय सान्दर्भिक बनाउन निरन्तर सुधार र आवश्यक स्रोत साधनको थप प्रबन्ध मिलाउनु पर्ने आवश्यकता छ।